कौन है? रुक, कहां से आते हैं? मामा गए लो लो रे दे, गुड बाय लो, बस लो दावत गए जल ले कर पाते थोड़ा हाँ ए तिम्रो अलि गरिङ भयो त मेरो ठिक छ नि हैन यार के पाउन पाउँछ के पाउन अरे दा ओके सुन अफेर हो कि भनेर लागि है केटा केटी हो हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल इट्स मी सुमन फ्रम पोखर है सो आजको दिनसँग है हाम्रो यात्रा चाहिँ चिप्ली गाउँ रहेको छ है यो चाहिँ माथि गाउँपालिकामा पर्दछ र धेरैलाई थाहा नहोला है चिप्ले गाउँ कहाँ हो के हो भनेर यो चिप्ले गाउँ चाहिँ धेरैलाई थाहा होला कि सिक्लेस कहाँ हो भनेर है सिक्लेस थाहा गएकोहरूलाई चाहिँ थाहा छ है चिप्ले गाउँ कहाँ पर्छ भनेर चिप्ले कताबाट जान्छ भने काउँकुलो हुँदै जान्छ है काउँकुलोबाट बस पनि लाग्छ जिप पनि पाइन्छ है र साधनहरू आफ्नो साधन हुनेहरूले चाहिँ बाइकमा पनि जान सक्छ है बाटोहरूले चाहिँ राम्रै छ होइन भोलिपछि बर्खा हिउँदो लागेपछि चाहिँ बर्खा लागेपछि चाहिँ अलिक गाह्रै हुन्छ हाम्रो रुख पनि सिधै छ फुलबारी निस्केर काउँकुलो निस्केर काउँकुलो हुँदै जान्छ है हामी है सिक्लेस जाने तान्तिङ जाने सबै बसहरू यहाँबाट पाइन्छ क्या यहाँ यो यसलाई हुन्छ काउँकुलो जिपहरू पनि पाइन्छ सबै जिप यतापट्टि रहेको छ होइन माथिपट्टि चाहिँ बसहरू पाइन्छ होइन सिक्लेस चिप्ली होइन सिक्लेस चिप्ली यता तान्तिङ तपराङ जाने सबै यहीँबाट पाइन्छ हामी यहाँबाट अब लाग्यौँ यहाँबाट धेरै लाग्दैन है 2 घन्टा जति लाग्ला है हाम्रो It all comes flooding back to me in watercolor when we had each other caught up in the memory of when we talk all night drinking cheap white wine I let you see my darkness then I fell in love but you gave me up I still don't know what happened And I should move forward I'm just a little nostalgic डेन्जर गर्मी बनायो कि धेरै बल्ल बल्ल थाक उकालो पनि सक्यो है जस बाटो चाहिँ राम्रो छ है अहिले चाहिँ हिउँदोमा चाहिँ राम्रो छ होइन बर्खा लागेपछि अलिकति गाह्रो होला है तर चाहिँ अहिले चाहिँ स्कुटर पनि ढुक्कसँग आउँछ है डबल डोर नै तान्छ बाटो त सब छ सब बाटो सबै राम्रो छ है अहिले चाहिँ उता तान्तिङहरू यताको बाटो मेन्टेन गरेर होला है सिक्ले जाँदा चाहिँ पुरा तान्तिङको बाटो हुँदै जाँदै रहेछ त्यही है तान्तिङको बाटो पछाडि देख्न सक्नुहुन्छ त्यो पछाडि घेर घेर गरेको त्यही हो तान्तिङको बाटो सिधै हुँदै अहिले चाहिँ मेन फेमसमा आएको कर्पू डाँडो हो कर्पू डाँडो त्यहीँ तान्तिङमा पर्छ है त्यही बाटो हुँदै जाने हो र मेरो पछाडि हेर्न सक्नुहुन्छ है यो चाहिँ अन्नपूर्ण हो है थाकको उकालो ट्याक्कै थाकको उकालो सकेपछि बबाल दिन्छ अन्नपूर्णको भ्यू चाहिँ यहाँबाट एकछिन रेस्ट गर्छु अनि बिस्तारै जान्छ है धेरै त लाग्दैन अब जस भनौँ न 45% चाहिँ सकियो अब चाहिँ 65% छ है बस स्टेसन यहीँ हो काउँखोला है काउँखोला नौले डाँडा छाचोक थाक युआर हेरे अब थाकमा छौँ हामी अहिले तपराङ जान्छौँ तपराङबाट चिप्ली चिप्लीबाट खिलाङ खिलाङ हुँदै सिक्लेस जान्छ है सिक्लेसबाट यता चाहिँ माथि के हो थाहा छैन है अनि यहाँबाट चाहिँ यसरी चाहिँ तान्तिङ जान्छ है तान्तिङ जान्छ हुगु टु कबुचे लेक एन्ड सिक्लेस भने चाहिँ 9 to 8 and 9 hours लेखेछ तर यहाँ चाहिँ धेरै त लाग्दैन हिँड्न नसक्ने मान्छे होइन लेडिज मान्छेहरूलाई त्यति लाग्छ तर हामीलाई चाहिँ त्यति साह्रो लाग्दैन कि त्यस्तै यहाँबाट सिक्लेसबाट हुगु पुग्न हामी चाहिँ 4 घन्टामा पुग्छ क्या सिक्लेसबाट हुगु र हुगुबाट अब त्यही हो कबुचे लेक पुग्न एक घन्टामा पुग्छ जस म्याक्सिमम् लेडिज मान्छेहरूलाई चाहिँ टाइम लाग्ने हो त्यही भएर चाहिँ यहाँ है 8 to 9 घन्टा लेखेछ त्यो चाहिँ लेडिज मान्छेहरूलाई मात्रै है जो को हिँड्न सक्दैन न कहिले हिँड्ने बानी छैन तिनीहरू त लाग्छ तर हामी चाहिँ 5 घन्टामा पुगिन्छ सिक्लेसबाट कबुचे लेक चाहिँ Thank you.
अहिले चाहिँ थपराङमा छ है। थपराङमा कोका कोला खाँदैछ कि सोचेको थिएन है हामीले यति गर्मी हुन्छ भनेर। तर पोखराको भन्दा यहाँ धेरै गर्मी छ कि है छोरा है, सोचेको थिएन कि यस्तो हुन्छ भनेर, जस यति गर्मी हुन्छ भनेर। जस दिनमा चाहिँ अलिकति गर्मी रहेछ, भ्यानो बेला के कस्तो छ त्यो त थाहा छैन है, तर चाहिँ दिनमा चाहिँ लास्ट गर्मी छ कि त्यही भएर कोक खाँदै हामी अन्नपूर्णको भ्यू हेर्दै कोकको मजा लिँदैछौँ हामी। सही छ, धेरै छैन, अब चाहिँ लगभग 75% सकियो हेर्नुहोस् र 75% चाहिँ कटिसक्यो। अब चाहिँ यहाँबाट धेरै लाग्यो, आधी घन्टा लाग्यो है। त्यही हो, हामी हिँडेको कति बज्छ र? एक घन्टा भन्छ क्या, 12 बजी, एक बजिसक्यो है, 1:30 बजी, 11:30 बजी त्यस्तै भनौँ न है। अब घरबाट त 11:30 बजीबाट निस्केको होइन, लामसरबाट 11:30 बजी निस्केको, या त यहाँ त्यहाँ गर्दा है, काउँखोलामा यहाँ त्यहाँ सामानहरू किन्दा भुल्दा चाहिँ 12 बजी हिँड्ने थियो, अहिले चाहिँ 1 बज्यो, 1 घन्टा लागेर छ। सो यहाँ बस्छ, एकछिन खान्छ होइन, फ्रेस हुन्छ अनि सिधै लाग्छ यहाँबाट। चिसो छ है, आधा घन्टा जति बस्यो, यहाँबाट चाहिँ हिँड्न लाग्यो हामी। झोला गरिङ भयो कि, पछाडि तान्न जस्तो हुन्छ कि छोरो यार झोलाले, यार होइन चलाउँदै त अलिक गाह्रो हुन्छ नि त यार। बस छोरो भयो, थपराङबाट पनि हिँड्यो है, चिसो चिसो खाइयो, 20 मिनट जति यहीँ बसेँ है, छोराहरू बस चिसो चिसो खाँदै, यहाँबाट धेरै लाग्दैन, आधी घन्टामा पुगिन्छ हामी सिधै कबार के है। दिन पनि यहाँ खुल्लो डेन्जर खुलिरहेछ होइन, गर्मी पनि भइरहेछ कि, तलतिर भन्दा धेरै गर्मी भइरहेछ, हिमालहरू पनि सबै खुलिरहेछ कि, अन्नपूर्ण हिमाल चाहिँ सबै खुलिरहेछ, कर्पू डाँडाबाट सबै देखेल क्या, कान्दिङमाथि कर्पू डाँडाबाट चाहिँ छोरो राम्रो त्यस्तै गाडीको लागि छ है, त्यस्तै हाम्रो बाइकहरूलाई चाहिँ अलिक गाडी हुन्छ बाइक छ। फाइनल्ली है, हामी चाहिँ अहिले चिप्ली गाउँमा छौँ, चिप्ली गाउँमा स्वागत छ रे, धन्यवाद रे, के आज हिँड्दैछ ए, स्वागत छ, बाबा हाल्छ नि त होइन, यता चिप्ली गाउँ, यता चाहिँ तल पनि माछा पालन हुँदैछ भन्दै थिएँ, तल स्कुल हो, माछा पालन छ, माछा पालन छ, हामी भोलि जान्छौँ। यता चाहिँ थपराङ प्लस सिक्लेस है, यताबाट जान्छ हाम्रो डेस्टिनेसन यहाँ हो, हामी चाहिँ अहिले चिप्ली गाउँतिर हिँड्दैछ सर, मेरोबाटै गर नि त यहीँ यो सर, मजा छ नि त यहाँ भन्दैछ र, घर आइपुग्नलाई है, ए सर लास्ट गर्मी के गर्मी,
भित्र है जाडो चाहिँ गाउँमा सियर जाडो हुन्छ भित्र है सिटेला सिटेवाले चिस्का चिस्काउनु भयो त्यो ज्याकेट लगाएर आएको कि तर लास्टमा चाहिँ डर गर्मी आथे ल फाइनल आइपुग्यो हाम्रो आथे हेर्नुहुन्छ आथे हेलो गरिदिउँ न एकचोटि यस्तो गरिदिउँ न एकचोटि किन लजानु भएको हाम्रो आथे हेर्नुहुन्छ तल रिल लजाइदिएको हाम्रो आथे एक्चुली यस्तो गरिदिनु न छापल भनेपछि लुरी दिदी तल टिकटक होइन टिकटक बनायो भने होला तपाईँले त होइन हाँगी चमी हेलो भन्दै हेलो भन्नु न राम्रो आथे लजाइदिनु भएको है दिदीले चाहिँ टिकटक बनाएर बनाइदिनु भएको अरे त्यही भएर चाहिँ लजाउनु भएको है हाम्रो आथे क्यामेरामा आउनको लागि स त्यही होइन आइपुग्यो लेखतिर भन्दैन त ल छोरो है हाम्रो छोरो आशिष जन्मेको गोठभित्र अरे यहाँ दाउरा राख्ने गोठभित्र अरे कि होइन गाउने बाबा ए एकछिन चाहिँ फ्रेस हुँ है घरबाट भर्खरै निस्केको एकछिन चाहिँ घुमौँ कि यताउता हेरौँ है कस्तो रहेछ होइन चिप्ली गाउँ पनि चिप्ली गाउँ मेरो होइन यो बाटो चाहिँ म सिक्लेस चाहिँ धेरै टाइम हिँडिसकेँ है तर चिप्ली गाउँ छिरेको चाहिँ मलाई सेकेन्ड टाइम है पहिलोचोटि आएको थिएँ एकचोटि तर त्यतिखेर केही बनाउनु भएन अहिले चाहिँ सेकेन्ड टाइम हो बाटो सही छ क्या सिँढी सिँढी सिँढेन सफा छ सिँढी छ सही हो भोपाल छ यही हो वेलकम गेट अहिले चाहिँ रोजन सर उरापति चाहिँ हन्टिङ गएछ अरे के पा हन्टिङ गएछ अरे सर त्यतैतिर जान्छ छोरा र म हल्कम भएछ त्यही होइन भइँ गएर होइन यहीँ नजिकै हो धेरै टाढो छैन पाँच मिनट होला यहाँबाट सो त्यहीँ गएर देखाउँछ है कस्तो हुन्छ भनेर कति धेरै समातेर हेर्नु छोराले के खोला है त्यो चाहिँ थाहा छैन तर पहिरो गएछ कि पछाडि के हेर्दै डर लाग्ने कि सो यहीँसम्म है छोराहरू माथि छ भन्दै थियो है यही खोला खोला माथि आउने भन्दै थियो त्यही भएर हामी यही खोला खोला जान्छ है सिधै माथि त्यही त बाइक हेराएछ यहाँबाट हिँड्दै गर्मी बनायो क्या बल्ला बल्ला भएन त्यत्रो तलबाट आयो कि हामी के बल्ला बल्ला भेटाइयो है ओ लास गएर छोराहरू माथि है सही छ क्या झनाउने सही छ क्या छोराहरू चाहिँ माथि छ है सही मजा आएको छ कि खोलाको पालपाल होइन अनि हिँडैसँगै शीतल सही मजा रमान हुँदा के त छ र ल दुईजना मात्रै हो आए ल बाबा छ है झन् हो धेरै समय त नि छोरो हो हिजो त टन्नै समय रे भन्ने थियो त आखिले त अनि सबै हिँड्छ समाज दियो होला त हामी कहाँबाट पाउँछ पनि आज यहाँबाट नै फर्किन लाग्यो है हामी चाहिँ गरेर दाइ त वहीँ बिजी हुनुभयो होला एकछिन खोजेर आउँछु भन्नु ल हाम्रो त झ्याउ लाग्यो बस्दा बस्दा अल्छिला है तर सोचेभन्दा चाहिँ सजिलो चाहिँ नरहेछ है खोज्ने त नि ढुङ्गा मुनि खोदाल्ने ल्याउने त हो नि जस्तो लाग्थ्यो है खोज्दाखेरि तर गाह्रो सही गाह्रो रहेछ क्या सोचेभन्दा चाहिँ धेरै गाह्रो र कसैले भन्दा कि भन्ला कि होइन कसै कसैले भन्ला कि
यस्तो भ्याकुते जस्तो पनि खान्छ र भनेर खास सेम भन्दाखेरि भ्याकुते जस्तै हुन्छ तर डिफ्रेन्ट फरक हुन्छ र यसलाई चाहिँ हाम्रो गुरुङ भाषामा कबु भन्छ तर खास भाषामा के भन्छ त्यो मलाई पनि अहिले थाहा भएन है र यो चाहिँ सेम भ्याकुते जस्तै हुन्छ क्या तल सया छ र भ्याकुते जस्तै छ यो चाहिँ भनौँ न स्वास्थ्यको लागि एकदम फाइदाजनक छ क्या हाम्रो सहरतिर खोज्यो भने यसलाई 500 रुपियाँ हुन्छ रे एक पिसको है एक पिसको चाहिँ 500 रुपियाँ पर्न जान्छ सो यो चाहिँ धेरै कुराको औषधि हुन्छ मेन स्पेसल चाहिँ होइन यो चिसो होइन दम लगाएको मान्छेहरूलाई त सही हुन्छ यो खायो भने चाहिँ दम रुख खोकी होइन अनि जसलाई चिसो बढी हुन्छ नि तिनीहरू चाहिँ म्याक्सिममा चाहिँ यो चाहिँ एकदम औषधि हुन्छ गाई चाहिँ कसैलाई चाहियो भने चाहिँ भन्न सक्नुहुन्छ है एक पिसको 500 रुपियाँ सस्तो छैन नि त फेरि त्यही हो हामी यहाँबाट फर्किन लाग्यो अनि डेन्जर गइरहेछ क्या एकछिन भुल्छौँ है यतै भुल्छौँ अनि घर जान्छौँ अहिले है चिप्ली जोडिने ब्रिजमा छौँ पुलमा छौँ र यो चाहिँ पहिला के है अब गाडीहरू नचल्दाखेरि भनौँ न अहिले हाम्रो बस स्टेसन है काउँखोला काउँखोबाट बस नचल्दाखेरि चाहिँ हिँड्ने बाटो हो यो मुख्य बाटो जोडिने पुल हो यसमा है खोला छ तलपट्टि खोला छ यो पुल जोडिने ब्रिज हो र मैले अहिले भर्खर राखेँ नि त्यहाँ उसमा के ब्रिजमा है पुलमा चाहिँ मैले अहिले भर्खर उस राखेँ नि पाती राखेँ नि यो पातीको अर्थ के हो भने होइन पहिला त्यो पहिलाको जमानामा होइन हाम्रो बाजे होइन बजेहरूको हाम्रो उसहरूको आमा बाबाहरूको एउटा आस्था छ कि एउटा कुनै बाटो होइन कुनै खोला तर्नको लागि होइन कुनै उस यात्रामा होइन कुनै एक ठाउँबाट अर्को ठाउँ गर्नको लागि जोडिने एउटा ब्रिजमा एउटा सम्मान साथ होइन सम्मान साथ आफूलाई केही नहोस् जस यो हिँड्दै त्यस्तो घटनाहरू केही नहोस् भनेर चाहिँ राखेर ढोग्ने चलन छ कि त्यही हो यसमा